नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 7 बजेको न्यूज बुलेटिनका हेडलाइन्समा स्वागत छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। आउँदो मंसिर 4 गते हुने चुनावका लागि भोलिबाट आचार संहिता लागू हुने, आज बसेको बैठकद्वारा भोलिदेखि निर्वाचन आचार संहिता लागू गर्ने निर्णय। बालिका बलात्कारको अभियोगमा जेल सजाय भोगेका कार्की एमाले प्रवेश, कार्कीलाई आफ्नै निवासमा एमाले अध्यक्ष ओलीले गरे भव्य स्वागत। आगामी निर्वाचनमा उम्मेदवारले 25 देखि 33 लाखसम्म खर्च गर्न पाउने निर्वाचन आयोगको प्रस्ताव, दलहरूसँग आयोग पदाधिकारीहरूको छलफल। पछिल्लो 24 घण्टामा नेपालमा थप 54 जनामा कोरोना संक्रमण पुष्टि, 76 जना संक्रमित निको हुँदा सक्रिय संक्रमितको संख्या 1144 पुग्यो। शेयर बजार परिसूचक नेप्सी आज दोहोरो अङ्कले बढ्यो, होटल र म्युचुअल फण्ड बाहेक अन्य सबै समूहको शेयर बढ्दा 2,85,00,000 रुपियाँको कारोबार। सापा महिला च्याम्पियनसिपमा नेपालले आज श्रीलङ्कासँग खेल्दै, खेल नेपाली समयअनुसार राति 9:15 बजेबाट सुरु हुने। र जनस्तरमा असन्तुष्टि बढेपछि जगेडा सैनिक परिचालन गर्ने अभियानमा कमजोरी भएको क्रेमलिनको स्वीकारोक्ति, पुटिनको आदेशप्रति व्यापक रूपमा विरोध। बेलुका 7 बजेको न्यूज बुलेटिनका हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।